भनेको अनि देखाएको देखाइ खै सो साथीहरु आजको मेरो मुकबाङमा चाहिँ म राजमा पकाउँदैछु राजमाको ग्रेभी अनि त्यसपछि यहाँ छ पोर्क विथ रायो साग हैन अनि अब राजमा चाहिँ म यहाँ कुकरमा बसाउँछु कुकर चाहिँ तात्तिसकेको छ त्यसपछि कराईमा चाहिँ म यो पोर्क र साग बसाउँछु अनि त्यसपछि सलादहरु हुन्छ अनि के हुन्छ म तपाईलाई देखाउँछु अहिलेको लागि चाहिँ राजमा बसाउँदैछु Hello everyone, नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल आज चाहिँ हामीसँग छ मुकबाङमा यो चाहिँ पोर्क र साग अनि यहाँ चाहिँ छ अमिलो कागती अनि काँक्रा गाजर अनि टमाटरको अचार अनि राजमाको तरकारी अनि आज चाहिँ हाम्रो मुकबाङ बुढाबुढीको दरो जाँदैछ सुरु गरौँ हैन दालहरु ये पानी तिम्रो उतार ओहो झरो त हो हुन्छ यत्रो मेहनत गरेर पकाएको कस्तो भयो हल्का यसो तारिफ पनि गर्दिनु हैन यहाँ हाल टमाटर ल साग चाहिँ कस्तो मनपर्छ है मासुमा सुरु गरेँ त गाइज यो भन्यो त टमाटरको अचार मेरो बुढोले बनाएको अनि देखाएको देखाएँ खै मेरो हातलाई बबाल नि मलाई चाहिँ मेरो बुढोको राजमा फेभरेट हो नि त राजमा त्यही भन्नु थियो राजमा चाहिँ जेमा मनपर्छ साह्रै दामी लाग्छ क्या राजमा पोर्क पनि दामी भन्छ मलाई चाहिँ फेरि बस्दै मनपर्छ के गर्नु बसेर चाहिँ खानुपर्ने यता हो यस्तो मिठो मिठो बनाउने बुढी पाकामा घरिघरि गर्व लाग्दैन लाग्छ नि फेरि मिठो मिठो पकाउनको लागि ल्याइदिने बुढो पनि त गर्वकै कुरा हो नि होइन गर्वकै कुरा हो कोही कोही बेला चाहिँ फेरि रिस्ता फेरि खदा खायो नि त सुँगुरको रिसायो नि त मलाई चाहिँ क्या बुढालाई मिठो मिठो पकाएर खुवाउन यस्तो मतलब कस्तो मनपर्छ क्या खुसी लाग्छ धेरै माम खाइदियो भने अनि मिठो मानिदियो भने चाहिँ अब सबैलाई लाग्छ होला त्यस्तो आफ्नो बुढाले मिठो मानिदियोस् मिठो लागोस् वा कति मिठो भनिदियोस् जस्तो चाहिँ सबलाई लाग्छ होला नि मलाई चाहिँ मनपर्छ क्या यो चाहिँ यसरी खाइदिने अब अहिले चाहिँ म मेरो लक्ष्य के अरे लाइफको गोल्स भनेकै मेरो बुढालाई मिठो मिठो पकाएर खुवाउनु
अरू केही गर्नु पर्दैन त्यति गर म ह्याप्पी भएछु तर कामहरूमा पनि धेरै के भन्छ सपोर्ट चाहिँ गर्नुहुन्छ है यस्तो गर उस्तो गर अहिले चाहिँ म आफैले टाइम पाउँदिनँ क्या नानीले गर्दा पनि म त टाइम पाए पनि ध्यान चाहिँ लाउनु पाउँदिनँ हो बिस्तारै ध्यान हुँदैन क्या नानीतिरै हुन्छ नानी लड्यो कि उठ्यो कि जस्तो लाग्छ अनि अहिले चाहिँ म हालमा चाहिँ केही गर्नु सकेको छैन त्यही हो बुढालाई मिठो मिठो पकायो खुवायो यति मिठो त होटेलमा पनि पाउँदैन पकाउँछ तर आफ्नै टाइपको मिठो हुन्छ हामीलाई चाहिँ लोकल स्वादै मिठो लाग्छ है सबै लोकल हो धनियाँ पनि लोकल तागा पनि लोकल यो अचार पनि पोलेर टमाटर पोलेर बनाएको मैले सिलौटोमा पिसेको भनौँ न छोरीटो हुने है घरतिर खाएको जस्तो क्या गाउँमा ह्याप्पी छोरी चाहिँ खोइ भन्नुहुन्छ होला छोरी चाहिँ अहिले स्लिपिङ पुरा निन्द्रामा छ चाहिँ उसले चाहिँ अघि खानासाना खाएर ऊ चाहिँ 9 बजी चाहिँ सुतिसक्छ क्या बिहान उठेर अनि फेरि 9 बजी चाहिँ उसको फेरि सुत्ने टाइम उठ्नु पनि त अनि 4 बजीतिर उठ्छ नि त यता पनि हाल नि पोर्क अलिकति फेरि यता ठिक छ भएछ साग ठिक छ साग चाहिँ म पनि बगान ल्याउनु पर्यो गाइज मेरो पनि साग चाहिँ फेभरेटै हो दामी दामी भएछ हौ साग मासु चाहिँ साग हालेको मिठो लाग्छ है सँगको चाहिँ Mama na. आलु Ulo. Nada dah minta makan malah rozu. salad aru Sekarang malah rozu. थोरै लिएर
राजमा पकाउँदा ठाउँ जस्तो भएको हो यहाँ पनि थोरै हालिदियो अचार खाने म यहीँ खान्छु साग त्यो साग हाल त भोलि सोलिड छ त आज आज अरू बेला पनि मिठो छ पुरी मिठो छ भन्नुहुन्छ त आज चाहिँ क्यामेरामा भनिदिएको अरू बेला पनि मिठो हुन्छ अहिले त मजा आयो क्यामेरामा फिस भएर होइन रियली पनि भनेको हामीलाई प्रायः सुँगुरको मासु मिठो लाग्छ अहिले त्यही पनि मजाले खरिएर बनाएको क्या आज चाहिँ थम्बनेल बनायो त बिर्सेछु बिर्सेछु हामी तपाईँले बनाइदियो आउनु फोटो छ एसएसबाट एक दिन उसको थम्बनेल बनाउँदै गरेको भिडियो पनि गर्नु ल ल अरू यति गाह्रो भने त पैसा पो दिन्छ भन्दै हाल्यो नि डर खाँदो रहेछ नि हामी पनि मासु थालु लाग्यो त मासु खाएर त मासु कस्तो खाँदैछ नि धान्नु अमिलो दामी खाना कस्तो लाग्यो
दामी यम्मी थ्याङ्क यू साथीहरू यति जेलसम्म हेरेर साथ दिनुभयो हामीले चाहिँ खाएर तपाईँहरूले साथ दियौँ हामीले 3 जेलसम्म खायौँ तपाईँहरूले हेरिदिनु भयो धेरै धेरै धन्यवाद हाम्रो भिडियो फेरि पनि अर्को लिएर आउनेछौँ तबसम्मको लागि हामीलाई हेरेर साथ दिनु होला अनि लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला हैन बाइ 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 मिठो भयो